घर जाऊन पाणी पगले पग बताए छोरी आयो अनि सिरानी पनि ल्यायो हुन्छ मजा कहाँ साठी 65% मात्रै छ भने त पर्नु गाह्रो हिजो 100 उग्रन पानी झरेको उग्रेन भेरीबालुले पनि बाहिर बेर निकालेन कि निकालेको छैन हो त्यो त के आयो हिजो नसरे नि हमसँग सरे नि त्यो खानु कुरै छैन लाइन लागिसक्यो हेर लाइन लाग्यो नाही त्या कहाँ जाने कहाँ फेरि
खाने पालावर 아니 저는 जाऊ आगो तातो घाँस हाल्नु नि हेर्ने भए भयो माटो पाएर जाने यो त भिडियो किन बर्थडे एकदम
सरसर गाइदिरहेछ नि मैले अब जागिरी यही छ के गर्ने त हजुर जागिरी यही छ के गर्ने यस्तै घाँस बजार गर्नु सकिँदैन अब यही गरिकन पालिदिनु भएको के गर्ने गर्दै पर रामडाँडा पानी पर राम बस्नु हुँदैन ठिकै छ हजुरको हुँदैछ उनीहरूसँग ठिकै छ भने घर न भिडियो बनाएछ त बनाउने यो अनलाइनबाट पैसा आउँछ अरे पैसा आउँछ होइन के गर्नु पुरानो आयो त्यो बनाउनु लाग्यो
त्या सर के आगो देले गएर ए दिजो हजुर दिजो यस्तो छ हाम्रो चाहिँ हजुर हाम्रो पनि ए 저건 왔어. 우드 잔잔. 잔잔. भिडियो हजुर यो आफ्नै युट्युबमा राख्नलाई
मन छ आज यार हजुर घाँसै खान्छ कुमाउने मजा हो ठिकै छ ठिकै छ हजुर जोगै लिनुहोस् देखियो भने पक्नु
पाणी औषध आहे कता आहे कुठे घेऊन हजुर हजुर यो त कम गर्ने भयो एउटै मुलो मुलो खोज्दै खाइदिनु यो भइगयो औ बिहा गर्न लागि गाउँ बिहा छ लाग्नु पर्यो आउनु पर्यो ए हेर्नु 1400 भयो पानी अंतर फाल संस्कृति नयाँ पुरुष आउँछ होइन मैले तै नहुने आएको छु नि नुनलाई जाति भित्रबाट नुन कोट्टु Con trai còn đầy nữa.
आउँथ्यो न यो पुरै होइन ख्याउँछु कि ले अनि देऊ ए सस्ती गरे के छ हजुर आरो खै हात हुनुहुन्छ खै हात ए पूर्णमाहरू हात पहिला जो भयो भित्र बसेर एउटा पालन त्यो सलक्क भित्र बसेपछि बाहिर जति बिहान जति हिँड्यो जति माग्यो त्यो भित्र अर्को पालन ए माथि राखेको नि हुन्न त्यही राखेको रोटी खाऊ है भर्खर खाएन सबै खाँदै खानुहोस् मजाले
गेला टेन्शन खायला भेटायला शेत आम्हाला जाणं करू खायला नाही भेटाय घरला घरानं काय ते बसू त्याला म्हणजे बरं भेरायचीच आहे कसं फाटी फिरी दावाडा यहाँ पे हम लाइन में यहाँ पे फिर यहाँ आएगा यहाँ पाल हाल वहीं छोड़ दिया यहाँ ले ली
ढेलो हुन्छ सिधौँ सोनो खोजिरहेको थिएँ ठिक टाइममा